आज चाहिँ के छ भन्दाखेरि म हामीले चाहिँ यहाँ इलेक्ट्रिसियनको काम सिकिरहेको छौँ र हाम्रो काम भइरहेको छ. अहिले चाहिँ हाम्रो काम सकिसक्यो. हाम्रो डायोग्राम यो हो. डायोग्राम अनुसार बनाउने कोसिस गरिरहेको छ. बल्छ कि बल्दैन थाहा छैन, हेरौँ. नम्बर टिमको साथी छ एकजना, अनि अर्को साथी हामीतिर तार खोज्दैछन्, अनि अर्को मान्छे म, तिनजनाले गरिरहेको छौँ. अनि यहाँ हुनुहुन्छ हाम्रो सहायक प्रशिक्षक. अनि हाम्रो मेन प्रशिक्षक हुनुहुन्छ नवीन सर. कहाँ जानुभएछ, कहाँ भाग दिनुभएछ अरे नवीन सर? उकाली माथि जानुभएको छ. उकालो उकालो चढ्दै हुनुहुन्छ, म अहिले प्लस गर्नेछु. अब हाम्रो यहाँ बत्ती जोड्नलाई एकदम तयारी छौँ. अब बल्छ बल्दैन थाहा छैन, तर तर यति गरेपछि बल्नुपर्छ भन्ने हो. कस्तो भयो हाम्रो बढ्यो होइन हाम्रो जोडा सँगसँगै हाम्रो टोलीहरूले पनि गरिरहेको छ. हाम्रो राम्रो काममा खटिरहेको छ. हाम्रो चाहिँ लगभग सक्सेस भइसक्यो. अनि त अब हाम्रो सहायक छ नवीन सर. चाहिँ कुदिसँग भयो हाम्रो टोली दुईजना जसको टिमै यता अनुगमनको नाम मानेको छ. हाम्रो घर पनि हुन्छ क्रिकेटको. हेलो भन्नुभयो खोल्ने बेला भयो. आजबाट सकिएको रहेछ काम, लगभग लगभग आजबाट सकिसकेको छ. त्यो बोर्ड थुप्रै खाली भइसकेको छ. खोज्दा खोज्दा पढाइ बन्द भइसकेको छ. हाम्रो टोलीहरू सफा गरिसक्यो. आज सरसफाइ गर्ने पालो तपाईँको हजुर ब्ल्याक हुन्छ. यहाँ फेरि आफ्नो आफ्नो ग्रुपले सरसफाइ गर्ने है. उहाँहरूलाई नि माथि यो एउटा माथि छ, अर्को माथि छ, दुईवटा माथि छ. टेस्ट गर्नको लागि हाम्रो सकिहाल्यो. यो पल्लो पनि सक्यो, त्यो पनि सक्यो. दुईवटा छ यसमा, हामीसँग तिनवटा सक्यो. दुईवटा माथि छ, पाँचवटा ग्रुपमध्ये. हाम्रो इलेक्ट्रिसियन ट्रेनिङमा चाहिँ खाजा पनि व्यवस्था छ. यो चाहिँ इलाम हाइटको खाजा हो. यहाँ खाजा आइसकेको छ हाम्रो अगाडि टिचर. हाम्रो मेन प्रवीण सर चाहिँ नवीन सर नवीन सर चाहिँ भ्याउनु भएको छ. वाइफको बिरामी भएछ, त्यही भएर जानुभएको छ. अनि हाम्रो टोलीहरू पनि पर सबैजना खाँदा सबैजना एकचोटि भिडियोमा कहिले गरिरहनु पऱ्यो. ट्रेनिङ सक्दैछ होइन, आज सेकेन्ड लास्ट डे ट्रेनिङको. सेकेन्ड लास्ट दिन भइहाल्यो, अब एउटा भएको छ एक दिन. ल ठिक छ. अनि हाम्रो साथीहरू एकचोटि म सबैजना निकाल्छु र हाम्रो साथीहरू. अँ ठिक छ ठिक छ. चौमिन जानु चाहिँ होइन, फेरि बिजुलीको तार जस्तो सम्झेर साथीहरू पढाइ लाग्छ है भन्दाखेरि. ल ठिक छ, मैले साथमा म पनि छु. भाइ चाहिँ आयो है ट्रेनिङमा, किन आउनु छोडेको अरे? म कामले भ्याउँदिनँ त्यहाँ त. मैले सिक्नु भन्दा नि देख्नु ठुलो कुरो लाग्छ, सिक्न पाइनँ हेरेर चित्त मन भयो. मैले ठिक छ, अब कुनै दिन आउँछ समय, कुनै दिन समय आउला तर म तपाईँलाई नआउला होइन. मतलब फाइदा गर्न पाइनँ, दुःख लाग्छ, वेदना छ, पीडा होस् त्यसै समाप्छ ल. ल भन्दै भन्दै आजको भिडियो त्यहाँ पठाउनु पर्छु सबैजनालाई.